अरुण, तमोर र दुधकोशीको त्रिकोणात्मक प्रेम कथा। तीनवटा नदी एकैचोटि उत्पन्न भएका थिए। उत्पत्ति हुँदा त ती बालकै थिए, तर हिमालबाट बग्दै जाँदा उनीहरूको उमेर बढ्दै गयो। अरुण र तमोर ह्यान्डसम युवा बने अनि दुधकोशी एक सुन्दरी युवती बनिन्। उनको सुन्दरताको बखान चारैतिर फैलियो। चराहरूले उनको सुन्दरता देखेर चिरबिर चिरबिर गर्दै गीत गाउन थाले। कविहरूले उनको सुन्दरताको बारेमा कविता लेखे। यस्ती सुन्दरी दुधकोशी प्रति अरुण र तमोर आकर्षित हुनु त कुनै ठूलो कुरा पनि भएन। अरुण र तमोर दुवैले दुधकोशीलाई साई ठान्न थाले। अरुण र तमोर दुवैले दुधकोशीलाई औधी नै मन पराए जस्तै दुधकोशीलाई पनि ती दुवैजना अति नै मन पर्यो। तर दुवैजना मन पराएर त भएन। उनलाई दुईजना मध्ये एकजना त छान्नु नै पर्ने भयो। तर त्यसरी छान्न पनि उनलाई धौ नै पर्यो। एकातिर अरुण थियो, लक्का जवान, अति नै रोमान्टिक र मिठो कुरा गर्न माहिर। अर्कोतिर तमोर थियो, आफ्नो काममा अति नै सिरियस, बुद्धिमान र भरपर्दो युवक। दुधकोशीले मनमा नै सोचिन्, जिन्दगी भर बाँच्नलाई त एक भरपर्दो जीवनसाथी पो चाहिन्छ। त्यसैले उनी तमोरको नजिक गएर गफ गर्न थालिन्। अनि तमोरले भन्यो, हेर दुधकोशी, हामीले विवाह गरौं अनि धेरै फाँट बनाऊ। त्यसबाट धेरै उब्जनी हुन्छ, हाम्रो जीवन कति सुखी हुन्छ। दुधकोशीले भनिन्, फाँट धेरै हुँदैमा कसरी खुसी हुन्छ नि? तमोरले भन्यो, धेरै धन सम्पत्ति भएपछि अरू धन सम्पत्ति जोड्न सकिन्छ। सबैले ओहो कति धेरै धनी छ भनेर भन्छन्, अनि खुसी भइएन त? दुधकोशीले उत्साहित भएको जस्तो गरेर भनिन्, हो है, धेरै सम्पत्ति भएपछि त खर्च गरे पनि भयो, होइन? तमोरले सोच्दै भन्यो, खर्च गर्यो भने त सम्पत्ति घटिहाल्छ नि। तैपनि धेरै धेरै सम्पत्ति भएपछि घटे पनि फरक नपर्ने बेलामा मजाले खर्च गर्नुपर्छ है। दुधकोशीलाई त तमोरले गरेको कुरा सुनेर सम्पत्ति जोड्दैमा खुसी भइन्छ जस्तो लागेन। तर उनले तमोरको मन राख्नकै लागि भए पनि उत्साहित भएको जस्तो अभिनय गरिन्। तर बिहे गर्ने कुरामा चाहिँ भोलि सोचौँला भनेर हिँडिन्। त्यसपछि उनी अरुणसँग कुरा गर्न गइन्। अरुणले खुबै रोमान्टिक कुरा गर्यो। छ नि दुधकोशी, हामीले बिहे गरेर विश्व भ्रमण गर्नुपर्छ, सबै राम्रा कुराहरू हेर्नुपर्छ। दुधकोशीले भनिन्, त्यो त हो, तर फाँटहरू जम्मा गर्नु पर्दैन? अरुणले भन्यो, त्यस्ता फाँट साट जम्मा गरेर बस्यो भने घुम्ने कहिले, मस्ती कहिले गर्ने? हेर दुधकोशी, जे गर्नु छ उमेर छँदै गर्नुपर्छ। पछि बुढेसकाल लागेपछि फाँट जम्मा गरेर बसौँला नि, हुँदैन? दुधकोशीलाई घुम्न खुबै मन पर्थ्यो, तर घुम्न पुग्ने खर्च पनि त कमाउनु पर्यो। भोको पेटमा घुमेर के फाइदा? तर दुधकोशीले यो कुरा केही नभनी अरुणसँग भनिन्, खान बस्न नै समस्या भयो भने के गर्ने नि? अरुणले भन्यो, त्यस्तो केही हुन्न, केही पनि नभए मागेर चोरेर जसरी भए पनि निर्वाह गरौँला। त्यस्तो माग्ने र चोर्ने कुराले दुधकोशीलाई नमिठो लाग्यो। उनले बिहे गर्ने कुरा चाहिँ भोलि मात्रै सोचौँला भनेर घर हिँडिन्। घर पुगेर दुधकोशीले सोचिन्, भरपर्दो तमोर हो, रमाइलो चाहिँ अरुण हो, जिन्दगी भर बिताउन त भर पर्दै ठिक हो। तर फेरि अर्को मनले दुधकोशीले सोचिन्, म आफै सक्षम छु, अनि मलाई अरूको किन भर पर्नु पर्यो? त्यस्तो भरपर्दो सरपर्दो भन्दा त मिठो माया गर्ने रोमान्टिक साथीसँग पो जीवन सुखी हुन्छ होला। अनि फेरि दुधकोशीले अरू सोचिन्, मायाले भात खान दिन्न, मायाले पेट भरिन्छ र? दुधकोशीलाई अति नै टेन्सन भयो। भोलिपल्ट बिहानै अरुण र तमोर दुवैजना दुधकोशीको घरै आइपुगे। दुधकोशीलाई फसाद पर्यो, किनकि उनले निर्णय नै लिन सकेकी थिएनन्। के गरौँ कसो गरौँ भनेर सोच्दै गर्दा उनले झटपट भनिन्, यसो गरौँ, अब हामी यहाँबाट बग्दै जाउँ, बाटोमा फाँटहरू पनि बनाऊ, अनि तराईमा पुगेपछि बल्ल बिहे गरौँला। तराईमा जो धेरै फाँट जम्मा गरेर पहिला पुग्छ म उसैसँग बिहे गर्छु। अरुणले खुसी हुँदै भन्यो, पक्का? दुधकोशीले भनिन्, धेरै फाँट जम्मा गरेर छिट्टै आइपुगेदेखि चाहिँ पक्का। तमोरले भन्यो, म धेरै फाँट जम्मा गरेर आइपुग्नेछु। तमोरले यसो भन्दै गर्दा अरुण भने खुसीले उफ्रँदै दौडिसकेको थियो। तमोर पनि आफ्नो बाटो लाग्यो। दुधकोशी पनि तराईतिर लागिन्। बाटोमा दुधकोशीले अनेक थरी खोला नालाहरूलाई फेरिन्। कति मिल्ने साथी बने, कति सहयात्री बने, कति त्यत्तिकै बाटोमै छुटे। तर ती सबैले दुधकोशीलाई नयाँ नयाँ कुरा भने पक्कै पनि सिकाए, नयाँ नयाँ पाठ पढाए। पहाडको मनोरम दृश्यमा रमाउँदै दुधकोशी बगिरहिन्। अर्कोतिर अरुण खुसीले चम्किँदै छिटो छिटो दुधकोशीलाई तराईमा भेट्छु भन्दै दौडियो। उसले यताउताका रमणीय दृश्य हेर्दै हिँड्दा अलिअलि सानातिना फाँटहरू मात्रै बनायो, तर उसको गति छिटो छिटो थियो। अरुणलाई निकै हतार थियो। कुन बेला दुधकोशीलाई भेटुला भन्दै भन्दै ऊ दौडियो। हतार हतार दौडेर तराई पुग्ने बित्तिकै अरुणले दुधकोशीलाई भेटायो र दुधकोशीसँग इलु इलु गर्न थाल्यो।
त्यहाँ पुग्दासम्म दुधकोशीलाई पनि प्रेमको र सम्बन्धको महत्व थाहा भइसकेको थियो। उनले प्रेमको निम्ति दौडी दौडी आउने त भेट्टाउन सजिलो छैन, निस्वार्थ प्रेम गर्ने भेट्न गाह्रो हुन्छ भन्ने थाहा भइसकेको थियो। त्यसैले उनले अरुणसँग नै आफ्नो शर्त अनुसार विवाह गरिन् र ती दुवैजना सँगै बग्न थाले। अनि अर्कोतिर तमोर नदी भने ढुक्कले बगिरहेको थियो। ठूला ठूला फाँट बनाउँदै उसले ठूलै प्रगति गर्यो। बाटोमा अनेक साथीहरू भेटिए, कतिले बिहे गर्ने प्रस्ताव पनि गरे, तर उसले सबैलाई साथी मात्रै बनायो, कसैसँग पनि बिहे गरेन। उसले दुधकोशी जतिको अरू कोही पनि भेटेन। तर जब उसले आफूभन्दा अघि नै अरुण तराईमा पुगेर दुधकोशीसँग विवाह गरिसकेको खबर पायो त तमोर छाँगाबाट खसे जस्तै भयो। अति नै चिन्तित भयो। बच्चै बेलादेखि मन पराएकी दुधकोशीलाई अरुणले उडाएको कुरा उसलाई असह्य नै भयो। रिसले मुरमुरिएको तमोर अब म बग्दिन, यही बस्छु भन्दै बग्दै नबगिकन अडिएर बस्यो। अब परेन फसाद। सबैभन्दा समस्या त तमोरले तराई पुर्याइदिन्छन् भनेर उनको साथमा लागेकाहरूलाई भयो। तमोर नै रोकिएपछि उनीहरू गन्तव्यमा पुग्नै नपाउने भए। त्यसैले उनीहरू सबैले मिलेर एउटा माछालाई तमोरलाई बग्न मनाउन पठाए। त्यस माछाले तमोरलाई भन्यो, बिहे गर्न यस्ता केटी त जति पनि पाइन्छन्। तमोरले भन्यो, केटी त जति पनि पाइन्छन्, तर दुधकोशी त एउटै छिन् नि। माछाले भन्यो, दुधकोशी भन्दा गजब गजबका नि पाइन्छन्। तमोरले विश्वास नगरी भन्यो, त्यस्तो त पाएको पाइ हो। माछाले ललकार्यो, बाजी ठोक्ने? तमोरले भन्यो, बाजी साजी ठोक्नु पर्दैन, दुधकोशी जस्तो अरू कोही हुँदैन। माछाले जिद्दी गर्यो, दुधकोशी जस्तै पो हुँदैन, दुधकोशी भन्दा गजब गजब उसले भन्दा धेरै माया गर्ने हुन्छन् नि। तैपनि पोखिएको दुधको पनि कसैले चिन्ता लिन्छ? तमोर झिन्जिएर भन्यो, मलाई अरू कुरा गर्नु छैन, तिमी जाऊ। माछाले तमोरलाई मनाउनै सकेन। त्यसपछि त्यहीको स्थानीय खुवालुङ ढुङ्गालाई माछाले सबै कुरा बतायो। त्यस ढुङ्गोले तमोरलाई भन्यो, हेर तमोर, अरुण र दुधकोशीले विवाह गरिसके। अब तिमीले पनि धेरै फाँट जम्मा गरेको कोकोहारसँग बिहे गर्ने हो भने म कुरा चलाइदिन्छु। धेरै फाँटको कुरा सुनेर तमोरलाई चाख लाग्यो। त्यसपछि खुवालुङले भन्यो, तर त्यसभन्दा पहिला तिमी अरुणसँग मिल्नुपर्छ। तमोरले भन्यो, म किन मिल्ने? दुधकोशीलाई भगाएको उसैले हो। ऊ मिल्न आयो भने र माफी माग्यो भने मात्रै म मिल्छु, नत्र म त मिल्न ज्यान गए पनि जान्न। तमोर नमानेपछि खुवालुङले अरुणलाई भेट्यो र उसलाई तमोरसँग मिल्न भनेर सुझाव दियो। तर अरुण त झन् दुधकोशी पाएर मक्क थियो। उसको भुइँमा खुट्टै थिएन, ऊ किन मिल्न जान्थ्यो? उसले भन्यो, तमोर जेसुकै गरोस्, मलाई के मतलब? न अरुण मिल्ने न तमोर मिल्ने। दुवैजना बिच्किएपछि खुवालुङलाई असाध्यै रिस उठ्यो र उसले अरुण नदीको बाटोमा बसेर नदीलाई नै रोकिदियो। घुमघाम भनेपछि बिछट्टै मन पराउने अरुणलाई त्यसरी रोकिएर बस्न के मन लाग्थ्यो? त्यसैले बाध्य भएर उसले खुवालुङसँग खुसामत गर्न थाल्यो र उसलाई तमोरसँग मिल्ने प्रस्ताव माग्न गर्ने लाग्यो। त्यसपछि तमोर पनि अरुणमा आएर मिसियो। यसरी तमोर, अरुण र दुधकोशी सँगै बग्न थाले। केही समयपछि खुवालुङले बाचा गरे जस्तै तमोरलाई कोकाहा नदीसँग भेटाइदियो। दुईको मन मिल्यो अनि तमोर र कोकाहा नदीले पनि विवाह गरे। यसरी दुईवटा जोडीहरू तमोर र कोकाहा, दुधकोशी र अरुण सँगै घुम्न भनेर निस्के। सँगै हिँड्दा उनीहरूको जोडी बीच भएका आशंका र झै झगडाको बारेमा छुट्टै कथाहरू रहेका छन्। ती बारेमा अरू कुनै दिन म चर्चा गर्नेछु। किराँतहरूले याङबा, रुइबा र तावा नाम दिएका नदीहरूलाई अहिले हामी सुनकोशी, अरुण र तमोर नदी भनेर चिन्दछौँ। खुवालुङ ढुङ्गा यी तीनै नदीको बेगलाई थामेर बसिरहेको एउटा विशाल ढुङ्गा हो। किराँती भाषामा कु खु वाको अर्थ हुन्छ पानी र लुङको अर्थ ढुङ्गा हुन्छ। किराँत लोककथाहरूका अनुसार सुरुमा एउटै समूहमा रहेको किराँत यही खुवालुङ ढुङ्गामा आइपुगेपछि छुट्टिएर विभिन्न गाउँ र बस्तीहरूमा बस्न थालेको थियो। त्यसैले यसलाई किराँतहरूले एउटा महत्वपूर्ण तीर्थस्थल मान्दछन्। खुवालुङको बारेमा छुट्टै कथा म केही समयपछि प्रस्तुत गर्नेछु। यो तमोर, अरुण र दुधकोशीको प्रेम कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र साथै तपाईँले पनि यी नदीहरूको बारेमा किस्साहरू सुन्नुभएको छ भने कृपया कमेन्टमा लेखिदिनुहोला। सेती र कालीको कथा। सेती र काली दुईजना दिदीबहिनी थिए। हिमालयमा जन्मेका यी दिदीबहिनीलाई टाढा टाढा घुम्न जान निकै नै मन लाग्ने रहेछ।
एक दिन दिदी बहिनीले सल्लाह गरेर टाढा घुम्न जाने निधो गरे। घरमा सँगै निस्कँदा कहाँ जाने कता जाने भनेर सोधखोज होला भनेर दुईजना छुट्टा छुट्टै निस्कने भए। भोलिपल्ट बिहानै देब्रेतिर ओह्रालो लाग्ने निर्णय गरेर सेती र काली सुते। बिहान उठ्ने बित्तिकै सेती हिमालको पूर्वपट्टि ओह्रालो लागिन्, तर काली भने दक्षिणतिर टाउको राखेर सुतेकी भएर पश्चिमतिर ओह्रालो लागिन्। यसरी दुई दिदी बहिनी दुईतिर ओह्रालो लागेछन्। अन्जानमा नै दुई दिदी बहिनीहरू छुट्टिएको उनीहरूलाई थाहा पत्तो नै भएन। कालीलाई भेट्छु भनेर सेती बेतोडले पूर्वतिर दौडिन थालिन्। उता काली पनि सेतीलाई भेट्टाउँछु भनेर पश्चिमतिर बेतोडले दौडिन थालिन्। झुकिएर विपरीत दिशातिर गए पनि आखिर जानुपर्ने त तलतिरै थियो। दिदी बहिनीले यता भेटिन्छ कि उता भेटिन्छ कि भने कुना काप्चा चाहारे भिर पाखो कोतले सिधै दौडे, घुम्ती घुमाए, नागबेली लगाउँदै दौडिरहे, खोजिरहे, तर न कालीले सेती फेला पार्न सकिन् न त सेतीले कालीलाई। भर्खरै बैंस चढेका दिदी बहिनीको जोस जाँगर चाहिँ हेर्न लायक नै थियो। बैंसको जोसमा उनीहरूसँग ठोक्किन आउने ढुङ्गाहरू पनि फुटेर चकनाचुर हुन्थे। पहाडहरू मुला काटे चाहिँ काटिन्थे। खेतहरू थाँजा फाट्थे, कतै गहिरा गहिरा गल्छी बने, कतै पहाड फुटेर फाँट बने। बाटोमा आएका सबै चिजलाई बगाउँदै बगेकी सेतीको कानमा एक्कासी मधुर आवाज गुन्जियो। कस्तो मिठो मायालु भाका भन्दै सेती आवाज भएतिर गइन्। पिँढीमा एउटी आमाले आफ्नी सानी नानीलाई काखमा राखेर हह नानु हह सपनी जानु हह सुत कालु हह भनेर सुताइरहेकी रहेछन्। डाङ डुङ फाङ फुङ गर्दै दौडिरहेकी सेतीलाई ती सानी नानीको माया लागेर आयो। त्यहीबाट सेती चुपचाप लुसुक्क जमिन मुनि घुस्रिएर अगाडि बढ्न थालिन्। त्यस्तो डरलाग्दो गडगडाहटसँगै उर्लिरहेकी सेतीको साई सुई केही पनि सुनिएन। सानी नानी सपनाको संसारमा विचरण गर्न लागिन्। सेती अँध्यारो गहिरो घाँटीबाट बगिरहिन्। अलि तल पुगेपछि सेतीलाई त्यस्तो अँध्यारो र गहिरो ठाउँमा निस्सासिए जस्तो लाग्यो। अब त ती सुत्न लागेकी नानीलाई पनि कुनै बाधा हुँदैन होला भन्ने सोचेर उनी खुसुक्क बाहिर निस्किन्। रामघाटमा सेती बाहिर निस्कँदा एउटा सानो केटो उफ्रदै नाच्दै हातमा एउटा सेलरोटी चुरा जस्तो लगाएर हिँडिरहेको रहेछ। ए भाइ, तिम्रो नाम के हो? सेतीले सोधिन्। लुकेर बग्दा बग्दा थाकेकी सेतीले त्यो बालकलाई आफ्नो साथी बनाउन खोजिन्। मेरो नाम गोरे हो, अनि तिम्रो नाम के हो नि? गोरेले सोध्यो। आहा, हाम्रो त नाम उस्तै रहेछ नि, तिमी गोरे म सेती। सेती र गोरे तुरुन्तै साथी बने अनि त्यही बालुवाको घर बनाएर खेल्न थाले। त्यतिकैमा परबाट एउटा बुढो मान्छे आयो। बुढोको आँखा गोरेको हातमा चुरा जस्तै गरेर भिरेको सेलरोटीमा थियो। र्याल नै चुहाउला जस्तो गरेर हानिएर आएको बुढो देखेर सेतीलाई शंका लाग्यो। हो न हो, यो बुढोले सेलरोटी चोरेर भाग्छ कि भन्ने आशंका लाग्यो। गोरे भने निष्फिक्री बालुवा खेलिरहेको थियो। बुढो उतैतिर आइरहेको उसलाई पत्तो नै थिएन। जब बुढोले गोरेको हातमा भिरेको सेलरोटी झम्टिन लाग्यो, त्यही बेला सेती आत्तिएर हुत्तिइन्। उनले गोरेलाई आफ्नो काखमा बोकेर जमिन मुनि गाडिएर दौडिन्। बुढो हेरेको हेरै भयो। हातमा आइसकेको सेलरोटी उम्केपछि बुढोले अब सेलरोटी कसरी खाने होला भनेर जुक्ति सोच्न थाल्यो। यसरी सोच्दै सोच्दै बुढो घरतिर हिँड्यो। अब बुढोको सेलरोटीको कथा। रामघाटको बगरमा भेटिएको बुढोको घरमा एक बुढी पनि थिइन्। यी बुढाबुढी निकै नै गरिब थिए। बगरमा भेटिएको केटौले हातमा भिरेको सेल देखेपछि बुढालाई निकै नै सेल खान रहर लाग्यो र ऊ घरमा पुगेर बुढीलाई भन्यो, ए बुढी, मलाई त सेल खान खुबै रहर लाग्यो। त गाउँमा गएर चामल मागेर लिएर आइज न, म बजारमा गएर तेल मागेर ल्याउँछु। बुढाले सेलरोटीको कुरा गरेको सुन्ने बित्तिकै बुढीको मुखमा रियाल आयो। ऊ गाउँमा चामल माग्न जान तम्सी। यसरी बुढा र बुढी दुवैजना गाउँमा माग्न गए। बुढीले थोरै चामल ल्याई अनि बुढाले पनि थोरै तेल लिएर आयो। यसरी सेल पाक्ने भयो। बुढीले खुसी हुँदै सेल पकाई जम्मा 5वटा सेल पाके। बुढो बाटो पल्ट्यो। बुढी, अब त 2टा सेल खा, म चाहिँ 3टा खान्छु। बुढीले अचम्म मान्दै भनी, पकाउने म, धेरै चाहिँ तिमी खाने? तिमी 2टा खाऊ, म 3टा खान्छु। बुढाको र्याल चुइसकेको थियो। आइडिया त मेरो हो नि, मैले नभनेको भए सेल नै पाक्थेन, मैले 3टा खानुपर्छ। बुढाबुढीको झगडा चर्कियो। एउटा यता अर्को उता फर्केर बस्यो।
तर उता सेल त सेलाइसक्यो, खान पाएको होइन। अब एउटा सम्झौता नगरी त हुँदै भएन। बुढोले सेल खाने जुक्ति निकाल्यो। सुन बुढी, आज ढिला भइसक्यो, यो सेललाई सन्दुकमा राखेर सुतौं। भोलि जो चाँडो उठ्छ उसले 2टा सेल खाने, ढिलो उठ्नेले 3टा सेल खाने, हुँदैन? यसरी बुढाबुढी दुईटैले सेल सन्दुकमा राखे अनि सुते। बुढीले मनमनै सोची, म पनि कम्ता बाटी छु र। बिहान बुढो बिउजियो। सधैँ बिहान पहिले उठ्ने बुढी त उठेकै छैन। बुढालाई पर्यो फसाद। आफू चाँडै उठ्यो भने सेल 2टा मात्रै खान पाइन्छ। बुढोको पालो निदाएको जस्तो गरेर पल्टिरह्यो। एकातिर बुढी निदाएको जस्तो अभिनय गरिरहे, अर्कोतिर बुढो निदाएको जस्तो अभिनय गरिरह्यो। कुनै पनि उठेनन्। भोलिपल्ट बिहान पनि दुवैजना बिउजिए, तर उठ्यो भने 2टा मात्र सेल खान पाइन्छ भनेर दुवैजना कोही पनि उठेनन्। बुढोले बुढी पहिला उठ्ली र आफूले 3वटा सेल खाउला भनेर कुरिरह्यो। बुढीले बुढा पहिला उठ्ला र 3वटा सेल आफूले खान पाउला भनेर कुरिरही। 2 दिन बित्यो, 3 दिन बित्यो, कोही पनि उठेन। गाउँलेहरूले बुढाबुढी कता गायब भए भनेर सोध खबर गर्न थालेछन्। 3 दिनदेखि दैलो खुलेको छैन भन्ने थाहा पाएपछि खोलेर हेर्दा त बुढाबुढी सुतिरहेका। गाउँलेले हो न हो बुढाबुढी मास चर्न गएछन् भन्ने सोचे। कति जाति बुढाबुढी थिए, बेलै नभए मरेछन् भनेर एउटाले तर्क गर्यो। गाउँलेहरूले बुढाबुढी मरिसके भन्टानेर हरियो बाँस ल्याएर बाँधेर रामघाट पुर्याए। रामघाटमा काठ जम्मा गरेर चिता बनाएर बुढाबुढीलाई चितामाथि सुताए। त्यसपछि चितामा आगो जोसिदिए। बुढाबुढीलाई आगोले अलिअलि न्यानो भयो। बिस्तारै त्यो न्यानो तातो तातो भयो अनि तातो तातो बिस्तारै आगो आगो भयो अनि आगोले पोल्न थाल्यो। बुढी त आगोले पोल्दा पनि सही रहेकी थिए। बुढाले भने आगोले पोलेको सहनै सकेन अनि अति नै असह्य भएपछि बुढो करायो, अय्या आत्तु, म 2टा खान्छु त 3टै खा। यदि भन्दै ऊ जुरुक्क उठ्यो। बुढो उठेको देखेर बुढी हाँस्दै कराई, ए अब म 3टा खान्छु। यति भन्दै बुढी पनि जुरुक्क उठी। मलामी बनेर बुढाबुढीलाई पोल्न लागेका गाउँलेहरू ठ्याक्कै 5 जना रहेछन्। उनीहरू हो न हो बुढाबुढीको भूतले हामीलाई खान आँट्यो भनेर डरको मारे गाउँतिर कुलेलम ठोकेछन्। सेती र कालीको कथाको दोस्रो भाग। रामघाटमा गोरेसँग बालुवाको दरबार बनाएर खेलिरहेकी सेती एक्कासी हुत्तिएर गोरेलाई आफ्नो काखमा बोकेर जमिन मुनि गाडिएर दौडिन लागेपछि अचम्म मानेर गोरेले हातको सेल समात्दै भन्यो, के भयो? किन यसरी आत्तिएर हुत्तिएको? मेरो हातको सेलरोटी झन्डै उछिटिएको। गोरेको कुरा सुनेर सेतीले भनिन्, तँ बुढो देखेनौ? त्यसले तिम्रो सेलरोटी खोज्न लागेको थियो त। गोरेले निष्फिक्री भएर भन्यो, हा, त्यस्तो जाबो सेलरोटीको लागि पनि यस्तो चिन्ता किन लिएको होला? चोरेको भए पनि के हुन्थ्यो र? मेरी आमाले घरमा डाली भरि भरि सेल बनाएर राखेकी छिन्। फुच्चे गोरेको कुराले सेतीको रिस अलिकति भए पनि शान्त त भयो, तर पनि पुरै शान्त भने भएको थिएन। त्यसैले गोरेले उनलाई एकछिन त्यहाँको जंगलमा बसेपछि सबै ठिक हुन्छ भनेर भन्यो। सेतीले सोध्यो, जंगलमा हिँडेर पनि मन शान्त हुन्छ त? गोरेले भन्यो, हो त, त्यसैले त यसलाई शान्ति बाटिका भनेर भनेको। यसरी सेतीको आत्तिएको मनलाई शान्त गर्न भनेर सेती र गोरे त्यहीँको जंगलमा घुम्न निस्के। त्यस शान्ति बाटिकाको एउटा रुखमुनि बसेर गोरेले हाँस्दै सेतीलाई भन्यो, यो सेलको कुराले मलाई मेरी हजुरआमाले सुनाएको अति नै हाँस उठ्दो सेलको कथा याद आयो। उत्साहित हुँदै सेतीले भन्यो, सुनौँ न। अनि गोरेले सेलरोटीको कथा सुनाउने भयो। गोरेले सुनाएको सेलरोटीको कथा यस्तो थियो। एका देशमा एक जोडी बुढाबुढी रहेछन्। ती अति नै गरिब बुढाबुढी हलो जोत्ने र ढिकी जाँतो गरेर जसो तसो जीविका चलाइरहेका रहेछन्। एक दिन बुढो जमिनदारको खेतमा जोत्न गएको थियो। बुढीलाई फुर्सद थियो, त्यसैले फुर्सदको समयमा घरको सरसफाई गर्नु पर्यो भनेर घरमा कुचो लगाउन थालिछन्। धेरै दिनपछि कुचो लगाउँदा उसले एक गेडो चामल भेटिछन् अनि उनले त्यसलाई सम्हालेर राखिछिन्। बेलुका बुढा कामबाट फर्केर आएपछि उनले चामलको गेडो देखाउँदै भनिन्, हेर बुढा, मैले आज यो चामलको गेडो फेला पारेँ। अब हामीले यसको सेलरोटी पकाएर खानुपर्छ। बुढाले उदेक मान्दै भन्यो, चामलको गेडोले मात्रै सेल पाक्छ र तेल चाहिएन? बुढीले उत्साहित हुँदै भनिन्, त्यही त, तेल तिमी छाउको घरमा गएर मागेर ल्याउ न, अनि त सेल पाकिहाल्छ नि। बुढीको कुरा बुढालाई पनि मनासिब लाग्यो, तर सेल पकाउन भनेर तेल माग्यो भने उनीहरूलाई पनि लोभ लाग्ला अनि उनीहरूले पनि सेल माग्यो भने के गर्ने त? सबैलाई बाँड्ने गरेर सेल पनि त हुँदैन। यस्तो सोच्दै सोच्दै बुढो एउटा मालीको घरमा पुग्यो। त्यहाँ बुढोले तेल माग्नको सट्टा आफ्नो कानमा तेल हालिदिन अनुरोध गर्यो। त्यस मालिकले अलिकति तेल कानमा हालिदिए
अलि पर पुगेपछि उसले लुकाएर राखेको ठेकीमा त्यो तेल खनायो र अर्को घरमा गएर फेरि कानमा तेल हालिदिन भन्यो। तिनले पनि उसको कानमा तेल हालिदिए अनि अलि पर पुगेर त्यो तेल पनि ठेकीमा खन्यायो। यस्तै तरिकाले ठेकी भरिएपछि बुढो अति नै खुसी हुँदै नाच्दै गाउँदै घरतिर फर्कँदै थियो। घर पुग्नुभन्दा अगाडि एउटा जंगलको बाटो भएर जानु पर्थ्यो। त्यो जंगलको बाटोमा उसको जम्का भेट भयो एउटा डरलाग्दो भालुसँग। भालुले उसलाई झम्टन लाग्दा बुढोले डराई डराई प्राणको भिख मागेछ अनि भालुले भन्यो, मैले तँलाई मारिन भने मलाई के दिन्छस् त? बुढोले डराई डराई तेल भरिएको ठेकी देखाउँदै भन्यो, यी हेर, मेरी बुढीले सेल पकाउन लागेकी छ, त्यसैले म तेल लिएर जाँदैछु। मलाई नमारे त सेलरोटी पनि खान पाउला। सेलरोटीको नाम सुन्ने बित्तिकै भालुको मुखमा पानी आयो। उसले सेलरोटी खान दिने बाचा गर्ने हो भने छोडिदिने भयो। बुढाले भन्यो, पक्का भयो, सेलरोटी पाकेपछि आऊ, पक्का रोटी खान पाउँछौ। त्यसपछि बुढो र भालुले मित लगाएर त्यहाँबाट छुट्टिए। बेलुका मित भालु सेलरोटी खान आउने पक्का भयो। बुढो घर पुग्दा बुढीले चामल पिसेर उसैलाई कुरेर बसिरहेकी थिइन्। बुढो देख्ने बित्तिकै बुढीले फुरुङ्ग पर्दै नाच्दै तेलको ठेकी लिएर आगोमा सेल पकाउन भाँडो राखेर खन्याइन्। बुढीले सेल हाल्ने, बुढोले सहयोग गर्न जिर लिएर बसे। सेलरोटी हाले, मिलाई मिलाई पकाए अनि मिठो मानी मानी खाए। बुढा र बुढीले अन्तिम सेल खाएर डकारेपछि बल्ल बुढोको होस आयो र करायो, ला। बुढीले सोधी, के भयो भन्दै। त्यसपछि बल्ल बुढोले बाटोमा भालु भेटेको अनि भालुलाई पनि सेल खान निमन्त्रणा दिएको सबै कुरा बुढीलाई सुनायो। बुढीले हरर फिल्म हेरेको जस्तो थरथर काम्दै सुनिरहन् र पनि, ल रोटी त अब सबै सकियो, के गर्ने त? बुढाले आइडिया लगाए। उनले खरानीमा मुछेर सेलरोटी जस्तै आकार दिएर एउटा थालमा खरानीको सेलरोटी बनाएर अगेनाको अघिल्तिर राखिदिए। अनि उनले बुढीलाई तानेर सन्दुकभित्र छिरे। बुढा र बुढी डराई डराई सन्दुकभित्र लुकेर बसिरहे। एकछिनपछि भालु मिच्यो भन्दै आइपुग्यो। बुढाबुढी मुखमा आवाज निस्केला भनेर आफ्नै मुख थुनेर सन्दुकभित्रै लुकेर बसिरहे। भालुले अगेना अघिल्तिर सेलरोटी देखेर कप्पा कप खायो, तर मुखभरि खरानी परेपछि थुथु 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 गर्दै उफ्रन थाल्यो। त्यो बदमास बुढो कहाँ गयो? त्यसलाई मैले जानेको छु भन्दै यता र उता खोज्न थाल्यो। कतै बुढोलाई नभेटेपछि त्यसले त्यही सन्दुक भए पनि लिएर जान्छु भनेर सन्दुकै बोकेर पो हिँड्यो। त्यस सन्दुकभित्र लुकेका बुढाबुढीलाई पर्नो फसाद पर्यो। भोकले रन्थनिएको भालु सन्दुक बोकेर आफ्नो ओडारतिर जाँदै थियो। उसले बाटोमा काफलको रुखमा लट्रम्म काफल फलेको देख्यो। सन्दुकलाई त्यही रुखको एउटा हाँगोमा अड्काएर उसले काफल खान थाल्यो। काफल खाँदा खाँदा अगाएपछि अलिकति काफल त घर पनि लग्नु पर्ला भनेर काफल टिप्दै त्यही सन्दुकमा भएको एउटा प्वालभित्र हाल्न थाल्यो। सन्दुकभित्र भएका बुढाबुढीलाई के चाहियो? भालुले काफल हाल्ने, उनीहरू मजाले भित्र बसेर खान थाले। पहिला सेलरोटी अनि काफल खाँदा खाँदा बुढीलाई पादा आएछ र भनिन्छ, ए बुढा, मलाई त पादा आयो। बुढाले भन्यो, भालुले थाहा पाउला है, बिस्तारै पाद। बुढीले बिस्तारै पादिछ। त्यसपछि एकछिनपछि बुढाले भन्यो, ए बुढी, मलाई त पाद आयो। बुढीले पनि बिस्तारै पनि, भालुले थाहा पाउला है, बिस्तारै पाद। तर बुढाले ढ्वाङ्ग गरेर पादेछ, बन्नै थर्किने गरेर पादेछ। त्यो आवाजले तर्सेको भालु त्यहाँबाट कुलेलम ठोकेछ। त्यसपछि बुढाबुढी सन्दुक खोलेर आफ्नो घरतिर गए रे। गोरेले सुनाएको यो कथा सुनेर सेती मुर्सा परेर हाँस्न थाली। यो सेलरोटीको कथाले उसको रिस सबै छुमन्तर भयो। सेतीले क्या रमाइलो कथा भनेर उफ्रेर नाच्न थालेपछि गोरेले भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला भनेर भन्न नै भ्याएन। जे होस्, यसै कारणले पोखरामा बस्नेहरू टेन्सन भयो भने शान्ति बाटिका घुम्न जान्छन् रे भन्ने मैले सुनेको हो। साँच्चै हो कि होइन कमेन्टमा भनिदिनु होला। प्रस्तुत छ नेपाली लोककथा सतीको सराप। यो लोककथाको संकलक हुन् टीका मिलन अनि यो लोककथा मजेरी.com बाट लिएको हो। सुरु गरौं सतीको सराप। अरुण नदीको किनारमा सतीघाट भन्ने स्थान छ, जहाँबाट अरुण नदी वारपार गर्ने नाउँ लाग्छ। काठको नाउँमा राखेर माझीहरूले बटुवाहरूलाई वारी र पारी आवत गर्न सजिलो पारेका छन्। यो घाटले भोजपुर जिल्लाको दिनला र शङ्खसभा जिल्लाको तुमलिङ टारलाई जोडेको छ। यो घाटको नाम सतीघाट कसरी रहन गयो भन्ने बारेमा विभिन्न खाले किम्वदन्तीहरू सुन्न पाइन्छ, जसमा एउटा यस्तो कहानी पनि छ।
परापूर्व कालमा यो घाट अरुण नदीमा आवजावत गर्ने घाट नभएर मसान घाटको रूपमा रहेको थियो रे। भोजपुर जिल्लापट्टि भनौं वा दिनलातिरको मान्छेको दाह संस्कार गर्ने मुख्य घाटको रूपमा यो प्रचलित रहेको थियो। त्यो घाटको बगरमा प्रशस्त दाउरा पाइने भएको हुनाले टाढा टाढादेखिका मुर्दा लिएर त्यही आउने चलन रहेको थियो। जमाना धेरै पहिलेको भएको हुँदा महिला र विवाहित पुरुषहरू मर्दा जलाउने ठाउँ भिन्दै र पत्नी भएका पुरुषको मृत्यु भएमा जलाउने ठाउँ भने भिन्दै थियो रे। जुन पुरुषको मृत्यु भएको छ उसकी पत्नीहरू सँगै जलेर सती जानुपर्ने बाध्यता रहेको थियो। यदि कसैले आफ्नो पतिको साथमा सती जान नमानेमा उसलाई समातेर हातखुट्टा बाँधी पतिको लाससँगै जलाइन्थ्यो। यो अवस्थामा पतिको साथमा सती जाने सतीहरू रुन्छन् कराउँछन् भनेर बाजा गाजा बजाएर कसैले पनि तिनीहरूको आवाज नसुन्ने गरी हल्ला गरिन्थ्यो रे। यसरी जलाउने क्रममा ती सतीले रोएको चिच्याएको सुनियो भने अपवित्र हुन्छ अथवा अगति परिन्छ भन्ने धारणा थियो। सती ढुङ्गो कहाँ थियो भने निश्चित स्थान थाहा नभए पनि अहिलेको सती ठारको दक्षिणपट्टिको कुनामा रेवा दोभानको उत्तरपट्टि भोजपुर जिल्लाको पाटो आधा भाग अरुण नदीमा र आधा भाग पाखामा पर्ने गरी मिलेर बसेको चप्लेटी आकारको विशाल ढुङ्गो जसलाई सती ढुङ्गो भनिन्थ्यो। त्यही चप्लेटी ढुङ्गामाथि चिता बनाएर मृत पतिको साथमा जीवित महिलाहरूको हत्या गरिन्थ्यो। यस्तो चलन कहिलेदेखि सुरु भयो भन्ने कुरा त पौराणिक कालदेखि नै इतिहास खोज्नुपर्ने हुन्छ। खास गरी सामन्ती युगलाई यसको सुरुवाती युग भन्दा पनि हुन्छ। त्यति बेला नै मानव समाजमा धर्मको नाममा मानव हत्या गर्ने प्रचलन रहेको स्पष्ट हुन्छ। समयको गति निरन्तर बगिरहन्छ। भन्छन् सबै चिज वस्तु र परम्पराको गति एकनाश हुँदैन। आयु सकिएपछि सबैले मर्नुपर्छ। तर त्यो यस्तो जमाना थियो कि सरसाउँदो मान्छे जसको खाउँ र लाउलाउको अवस्थामा नै एउटा वृद्ध पुरुषको साथमा मन नलागी पनि मर्न बाध्य हुनु पर्थ्यो। यो भन्दा पनि ठूलो अर्को अपराध कहाँ थियो होला र। 7 वर्षकी बालिका आधा शताब्दी खाइसकेको वृद्धलाई कन्यादान दिएर सुम्पिएकी चेली 15 वर्ष नपुग्दै आमा बन्नुपर्ने र वर्षै पछि सन्तान हुर्काउनु पर्ने अनि मध्य वयस फरिएपछि वृद्ध पतिका साथ जिउँदै चितामा डढ्नुपर्ने कहाँसम्मको न्याय थियो होला त्यसबेला। यस्तै परम्पराको बीचमा एकचोटिको घटना हो। एकजना वृद्ध पति मर्दा उनकी युवती पत्नी सती जान मानिनन् रे। गाउँलेहरू सबैले उनलाई समातेर दाम्लाले बाँधेर लछार पछार गर्दै घाटमा पुर्याएछन्। सती ढुङ्गामा चिता तयार थियो। बाजा बजाउनेहरू बाजा बजाउन तैनात थिए। सारा मलामीहरूलाई तिनले गाली गलोज गरिरहेकी थिइन्। आज सती जान नमान्ने पापिनी पछि गएर नर्कमा पर्नुभन्दा त आजै सती गएर स्वर्गमा गएर पतिकै साथमा बस्न पाइने कुरा गर्दै आफ्ना पाराका कुरा गर्दै तिनलाई सती जान प्रेरणा दिइरहेका थिए। एक त पतिको मृत्युमा शोकले विह्वल भएको अवस्था थियो, अर्कोतिर भने ती मसिना बालबच्चाको अवस्थाको बारेमा पनि उनलाई चिन्ता थियो। यस्तो अवस्थामा पनि विवेक गर्न नसक्ने कस्ता निर्विवेकी समाज थियो त्यसबेला। सतीको मुखमा पट्टी बाँधेको थियो, हातलाई पाता फर्काएर बाँधेको थियो अनि सबैले गलत त्याएर सती ढुङ्गामाथि उकालेर जब चितामा चढाइयो बाँधेका डोरीहरू फुकाएर दाउराले थिच्न थालियो। मौका विचारिरहेकी सती त्यही बेलामा अप्रत्याशित तवरले जुरुक्क उठेर अरुण नदीमा हाम फालिन्। सबै मलामीहरू एक आपसमा हेराहेर गर्न थाले। यो अनर्थ भयो, अब कसो गर्ने होला भनेर सल्लाह गरेर पौडी खेल्न जानेहरू नदीमा पसेर खोज्न लागे भने कोही नदीको किनारै किनार दगुर्न थाले। आखिरमा मलामीहरूले ती सतीलाई अरुण पारीको बगरमा भाग्दै गरेको देखेर पौडीबाजहरू उनलाई समात्न त्यसैतिर लागे। उनी भाग्दै भाग्दै एउटा ढुङ्गाको सानो ओडारमा पसेर लुकिन्। उनी लुकेको ओडार नै पूर्वकी प्रसिद्ध देवी श्री मनोकामना माताको उत्पत्ति भएको स्थल हो भनेर मानिन्छ। मलामीहरूले ती सतीलाई समातेर फेरि पनि हात खुट्टा बाँध्न लाग्दा तिनले आफू सती जानुभन्दा पनि आफ्ना बालबच्चाको स्याहार सुसार कसले गर्ला, त्यसको जिम्मा कसले लिनुपर्छ भनेर भनिन् र आफू जिउँदै अग्निमा पस्नुभन्दा जल समाधि लिन उचित सम्झेर यत्रो कोशी अरुण नदीमा हाम फालेकी हुँ भन्दै उनी मलामीहरूका साथमा फेरि त्यही सती ढुङ्गामा पुगिन्। अब भने उनी सबैका सामु खुसी साथ सती जान तयार भइन्। मलामीहरूले उनलाई अब तिम्रो केही इच्छा छ भने भन भनेर सोधे। सती जानुभन्दा पहिले म एक घुटको मात्रै भए पनि दही खान चाहन्छु भनेर उनले भनिन्। ती सतीको दही खाने इच्छा पूरा गरिदिन केही मानिसहरू दही खोज्न भनेर नजिकैको गाउँ तुमलिङ टारतिर लागे। सबैतिर खोजे तर दही भने भेटाउन सकेनन् र अन्त्यमा त्यसै फर्केर आए। दिनले कोल्टो फेर्दै गरेको अवस्था थियो। दही खान नपाएकी सतीले तिमीहरू जुन ठाउँमा दही खोज्न गयो त्यस ठाउँमा मान्छेहरूले दही त होइन पानी समेत सुकाले खान नपाउन् भनेर शराब दिइन् रे।
यो किम्बदन्ती हालसम्म पनि गाउँमा सुन्न पाइन्छ। यसरी तुमलिङटारमा सतीले श्राप दिएको हुँदा अहिलेसम्म पनि पानीको दुःख नै छ भनेर मानिसहरूले बताउने गर्दछन्। साँझ झमक्क पर्न लागेको बेलामा ती सतीलाई चितामा चढाइयो। बाजाहरू बजाउन थालियो। मलामीहरू हो हल्ला गर्न लागे। चितामा आगो सल्किन थालेको मात्र के थियो, सती जुरुक्क उठेर बोल्न थालिन्। हे मलामीहरू हो, तिमीहरू घर जाओ, यो ढुङ्गामा कुनै लास छैन। यहाँ त दाउराको थुप्रो मात्र छ। मेरा पति अघि नै कैलाशमा पुगिसके। अब म पनि पतिका साथमा जाँदैछु। यदि तिमीहरूले मलाई सम्झिन्छौ भने धर्मदेवीको रूपमा मलाई पूजा गर्नु भनेर सती ढुङ्गालाई लात्ताले हानिन्। तँ पनि निर्दोष अबला नारीको हत्यामा संलग्न भएको हुनाले सधैँभरि यही रहन पाउने छैनस्। तेरो शिर फुटेर 3 टुक्रा हुनु परोस् भन्दै अलग भइन्। यसै क्रममा अहिले पनि मनकामना देवीको छत्रमा पश्चिमपट्टिको प्वालमा धर्मदेवीलाई पूजा गर्ने चलन छ। यसरी सतीको श्राप पाएको त्यो सती ढुङ्गा कति वर्षसम्म त्यहाँ रह्यो त्यसको केही लेखाजोखा छैन। तापनि पछि विक्रम सम्वत 1989 सालमा अरुण नदीमा बाढी आयो र त्यही बेलादेखि सती ढुङ्गो पनि त्यो ठाउँमा देखिएन। यसरी सतीको श्राप लागेर सती ढुङ्गाले आफ्नो ठाउँ छोड्नु त पर्यो नै। अब यसको अर्को पनि श्राप त छँदैछ। पहिले भएको ठाउँमा करिब 300-400 मिटर तल अरुण नदीको बीचमा 3वटा ढुङ्गा छन्। ती ढुङ्गा मनकामनाको छत्रबाट सिधै पश्चिमतिर पर्छ। यही नै सतीको श्राप पाएर शिर फुटेको सती ढुङ्गा हो भन्ने पनि भनाइरहेको छ। यसमा कथाकारले नोट लेखेका छन्। यो कथामा प्रयोग भएका किंवदन्तीहरू म सानो छँदा मेरी हजुरमाले मलाई सुनाउनु भएको हो। सती ढुङ्गाको बारेमा अहिले भने नयाँ खालका धारणाहरू प्रस्तुत हुन थालेका छन्। हाल आएर मनकामनाको छत्र नजिकै पूर्वपट्टिको एउटा ठूलो ढुङ्गालाई यही नै हो सती ढुङ्गो भनेर प्रचार गर्ने गरेको पाइन्छ। खासमा भनियो भने सती ढुङ्गो अरुण पारी थियो भनिन्छ। पानीले बगाएर त ओह्रालतिर मात्र लान्छ, सिधै पारी जान सक्दैन। अर्को कुरा भन्ने हो भने म स्वयंले पनि देखेको कुरा हो। विक्रम सम्वत 2021 सालभन्दा पहिले त्यो ढुङ्गा त्यहाँ थिएन। 2021 सालमा अरुण नदीमा ठूलो बाढी आएको थियो र त्यो बेला अन्तैबाट त्यो ढुङ्गो बगाएर ल्याएको हो। सती ढुङ्गो आएको होइन। यो थियो टीका मिलनले लेखेको सतीको श्राप लोककथा। यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यो कथा भीम ठूलो भएपछिको कथा हो। जब भीम लगायत पाण्डवहरू सबै हस्तिनापुर फर्केर उनका काकाका छोराहरू कौरवसँगै हुर्कन थालेका थिए, यो त्यस बेलाको कथा हो। 5 पाण्डव तथा धृतराष्ट्रका 100 जना छोराहरू जसलाई कौरव भनिन्छ हस्तिनापुर नगरमा सँगसँगै बस्न थालेका थिए। उनीहरू खेलकुद ख्यालटट्टा सबैमा साथै रहने गर्दथे। अनि ती सबै मध्ये सबैभन्दा बलवान पाण्डुपुत्र भीम थिए। भीमलाई कसैले पनि केही पनि गर्न सक्दैन थियो। उनीमा भएको त्यो बलको कारणले उनी खेलकुद गर्दा पनि सबैलाई दुःख दिने गर्दथे। उनले दुर्योधन र उनका भाइहरूलाई खुबै दुःख दिने गर्दथे। कतिपयलाई पिटपाट पनि गरिदिन्थे, कपाल अठ्याएर तानिदिने पनि गर्दथे। कहिलेकाहीँ कतिपय बालकहरूलाई नदीमा फालेर डुबाइदिन्थे र धेरै बेरसम्म पानीभित्रै थिचेर राखिदिन्थे। उनीहरू निसासिएर सासै जाला जस्तो अवस्था पुगेपछि बल्ल उनले बाहिर निकालिदिन्थे। अनि कहिलेकाहीँ कौरवहरू रुखमा चढेर फल टिप्दै गर्दा भीमले त्यस रुखलाई लात्तीले हानेर हल्लाइदिन्थे र पाकेको फल सबै भुइँमा खसालिदिन्थे। भीमको यस्तो खेलहरूबाट कौरवहरू अति नै दुखित हुन्थे। उनीहरू आजित हुन्थे। उनीहरूको शरीरमा घाउहरू पनि लाग्ने गर्दथ्यो। हुन त भीमको कसैसँग पनि शत्रुता भावना थिएन, तर बालकपनको जोसको कारणले उनले त्यस्तो बदमाशीहरू गर्ने गर्दथे। तर भीमले गरेका यी बदमाशीहरूको कारणले दुर्योधन तथा उनका भाइहरूमा भीमप्रति निकै ठूलो रिस जम्मा हुन थाल्यो। तर उनीहरूले केही पनि गर्न सक्दैनथे, मनमा नै मुरमुरिरहन्थे मात्र। अनि ती सबै बालकहरूको उमेर पुगेपछि उनीहरूका गुरु कृपाचार्यले अस्त्र शस्त्र विद्या दिन थाले। यसरी विद्या सिक्नुमा पनि पाण्डवहरू कौरवहरूभन्दा अलि अगाडि नै हुन्थे। यसले गर्दा कौरवहरू पाण्डवहरूसँग झन रिसाउन थाले। आफू पछि परेको हुनाले दुर्योधनले पाण्डवहरूलाई अनेक किसिमले हुच्याउने प्रयत्न गरिरहन्थे। पाण्डवहरूमध्ये पनि सबैभन्दा रिस उनलाई भीमसँग नै हुने गर्दथ्यो। एकपटकको कुरा हो, अति भएपछि कौरवहरू सबैजनाले सल्लाह गरेर एउटा योजना बनाए। भीमलाई गंगामा डुबाएर मारिदिने र त्यसको मृत्युपछि युधिष्ठिर अर्जुन आदि सबैलाई बन्दी बनाइदिने भन्ने उनीहरूले योजना बनाए। त्यस्तो गर्दा सारा राज्यमा आफूहरूकै मात्र अधिकार हुन्छ भन्ने उनीहरूको धारणा थियो। यो सबै कुराको नेतृत्व दुर्योधनले नै गरेका थिए। यो योजना बनाएर दुर्योधनले एक दिन जलक्रीडा गर्ने भनेर 5 जना पाण्डवहरूलाई निमन्त्रणा पठाए।
यो निमन्त्रणासँगै सबैजना सँगै खेलकुद गरे, पौडी पनि खेले अनि सबैले खाना पनि खाए। त्यसपछि सबैजना आफ्नो ठाउँमा गएर सुत्न गए। दुर्योधनले छल गरेर भीमको भोजनमा विष हालिदिएका थिए। सबैजनाले दौडधुप र पौडी पनि खेलेको हुनाले सबै थाकेर निदाइहाले। भीमलाई भने विषको कारणले ज्यादै गाह्रो हुन थाल्यो। उनी डेरामा पनि पुग्न पाएनन् र नसामा चुर भए जस्तो गंगा किनारको बालुवामा लडे। त्यही बेलामा दुर्योधन आदिले उनको हात खुट्टा लहराले बाँधेर खोलामा बगाइदिए। लहराले जेलिएको हुनाले भीमको शरीर खोलामा बगेर निकै टाढा पुग्यो। यसरी बग्दै गर्दा खोलामा भएका विषालु सर्पले उनलाई डसे पनि। सर्पहरूको विषको प्रभावको कारणले भीमको शरीरमा भएको खानाको विष निष्प्रभाव बनिदियो। त्यसपछि उनी छिट्टै होसमा आए। यस प्रकार विषको शमन भएपछि भीमको शारीरिक बल झन बढ्ता भयो। यता दुर्योधन लगायत कौरवहरू भीमको अन्त्य गरेकोमा अत्यन्त प्रसन्न थिए। अर्कोतिर जब पाण्डवहरू मध्येका जेठा युधिष्ठिर पिउजे उनले यताउति भीमको बारेमा सोधपुछ गर्न थाले। यसरी खोज्दै गर्दा दुर्योधनले भने झुटो कुरा भीम आफ्नो दरबारतिर फर्किसकेको बताइदिए। यो सुनेर पाण्डव मध्येका चारैजना दरबारतिर फर्केर गए। तर दरबारमा भने भीमको अत्तो पत्तो थिएन। त्यसपछि बल्ल युधिष्ठिरलाई शंका भयो। उनी अति नै चिन्तित भए र कुन्तीको नजिक गएर भने, आमा, भीमलाई कहीँ कतै देख्नुभयो? ऊ त खेलेर हामीभन्दा अगाडि नै हिँडिसकेको थियो। यो सुनेर कुन्ती अत्यन्तै आत्तिइन् र सबै चारैजना भाइहरू खेलेको ठाउँमा पुगेर सारा जंगल र खोलाको वरिपरि खोजी गरियो। तर भीमको भने कतै पत्तो लागेन। अन्त्यमा अत्यन्त दुखी र निराश भएर सबैजना आफ्नो महलतर्फ फर्किए। उनीहरू महलमा पुग्दा भीम भने ढल्की ढल्की आइरहेका थिए। अत्यन्त हर्षित भएका चारजना पाण्डवहरू र कुन्ती दौडेर उनलाई अंगालो हाल्न पुगे। यी सबै कुरा देखेपछि कुन्तीलाई अत्यन्त चिन्ता भयो। उनले विदुरलाई बोलाउन पठाइन्। एकान्तमा उनले भनिन्, दुष्ट दुर्योधनले कुनै न कुनै जाल रचिरहेकै हुन्छ। राज्यको लोभको कारणले उसले पाण्डवहरूलाई मार्न खोजिरहेछ। मलाई यस कुराको ठूलो चिन्ता परिरहेको छ। राजनीतिमा कुशल रहेका विदुरले कुन्तीलाई सम्झाउँदै भने, तिमीले भनेको कुरा ठिक हो, तर यस कुरालाई मनमा नै राखिछाड। यसमा नै हाम्रो भलो हुन्छ। प्रकट रूपमा दुर्योधनको निन्दा कहिले पनि नगर्नु, किनभने उसमा झन द्वेषको भावना जागेर आउँछ। तिम्रो छोराहरूलाई कसैले पनि केही बिगार गर्न सक्दैनन्। उनीहरू चिरञ्जीवी हुनेछन्, यसमा कुनै शंका छैन। तिमी निश्चिन्त हो। यस घटनाबाट भीम बहुतै उत्तेजित भइसकेका थिए। उनलाई सम्झाउँदै र सावधान गर्दै युधिष्ठिरले भने, भाइ भीम, अहिले समय आएको छैन। तिमीले स्वयं आफूलाई सम्हाल्नुपर्छ। यस समय अहिले त हामी पाँचैजना भाइहरू यही काम गर्नुपर्छ कि कुनै पनि प्रकारले एउटा अर्काको रक्षा गर्दै बाँचिरहनुपर्छ। यसरी पाण्डवहरूले दुर्योधनहरूसँग बदलाको भाव नलिकन आफ्नो सुरक्षाको व्यवस्था गर्ने निर्णय गरे। अर्कोतिर भीम बाँचेर फर्केर आएको देखेर दुर्योधनलाई बडो आश्चर्य लाग्यो। उसको हृदय अरू थप जल्न थाल्यो र ईर्ष्या र द्वेषको कारणले उसले तिनीहरूको अन्त्य गर्ने अरू उपायहरू पनि रच्न थाल्यो। जुन दिन कुन्तीले भीमलाई जन्म दिएकी थिइन्, उता हस्तिनापुरमा धृतराष्ट्र पत्नी गान्धारीले दुर्योधनलाई जन्म दिएकी थिइन्। भीमको जन्मसँगै एक आकाशवाणी भएको थियो, जसमा भनिएको थियो यो बालक विश्वमा नै सबैभन्दा बलशाली बन्नेछ भनेर। अनि भीमको जन्मसँगै एउटा अचम्म लाग्दो घटना भएको थियो। त्यही घटनाले नै भीम जन्मदेखि नै अति नै बलशाली थिए भन्ने प्रमाणित भएको थियो। भीम जन्मेको 10 दिनपछिको कुरा हो। कुन्तीले नजिकैको सरोवरमा गएर नुहाई धुवाई गरेर देवताहरूको पूजा अर्चना गर्न भनेर भीमलाई काखमा लिएर कुटीबाट बाहिर निस्केकी थिइन्। उनको साथमा पाण्डु पनि हिँड्दै थिए। एक पहाडको छेउमा हिँड्दै गर्दा एक्कासी एउटा बाघले उनीहरूलाई हमला गर्यो। यो देखेर आत्तिएका पाण्डुले धनुमा बाण राखेर तीनवटा बाणले बाघलाई हानेर मारिदिए। अर्कोतिर अत्यन्तै आत्तिएर भाग्दा कुन्तीको हातमा बोकिएको बालक भीम उनको हातबाट उछिटिएर बाटो तलको एउटा चट्टानमा बज्रिए। अति नै आत्तिएकी कुन्ती भीम खसेपछि बज्रिएको ठूलो आवाजले झन बढी आत्तिइन्। पाण्डु पनि बाघलाई मारेर त्यस ठूलो आवाज आएकोतिर आत्तिँदै दौडिँदै हस्याङ फस्याङ गर्दै पुगे। त्यसरी पत्थरमा बज्रिएका भीमलाई देख्ने बित्तिकै समातेर हतार हतार पाण्डुले उठाए र कुन्तीको हातमा दिए। तर अचम्म के भयो भने भीम त उनको काखमा मुस्कुराइरहेका थिए अनि उनी खसेको ठाउँको चट्टान भने फुटेर टुक्रा टुक्रा भएको थियो।
त्यसपछि पाण्डुले फेरि भीमलाई कुन्तीको हातबाट आफ्नो हातमा लिएर निरीक्षण गरे। भीमको शरीरमा कुनै पनि चोटपटक थिएन र उनमा पत्थरसँग ठोकिएर भएको कुनै पीडाको लक्षण पनि थिएन। यसरी पत्थरमा खस्दा पनि पत्थर नै टुटेर टुक्रा टुक्रा हुने, उनको शरीरमा केही पनि नहुने भीम सर्वथा त्यस्तै बलवान रहिरहे। बलमा उनलाई कसैले पनि जित्न सक्ने सामर्थ्य थिएन। यो थियो दुर्योधनले भीमलाई खोलामा बगाउने प्रयासको बारेको कथा। पौराणिक कथन अनुसार माघे संक्रान्तिको दिन गंगा देवी राजा भगीरथको पछि लाग्दै लाग्दै कपिल मुनिको आश्रममा पुगेकी थिइन् रे। अनि त्यसपछि उनको सगरसँग मिलन भएको थियो। प्रस्तुत छ विष्णु पुराणको कथा। एकपटक भगवान विष्णुको खुट्टाबाट पसिना निस्किरहेको थियो। त्यस पसिनाको थोपाबाट ब्रह्माले देवी गंगाको सृष्टि गरेका थिए। विष्णुको पाउ स्पर्शको कारणले गंगा देवी पवित्र भएकी थिइन्। यस सन्दर्भमा एउटा कथा छ जस अनुसार एकपटक राजा सगरले जादुको रूपबाट 60,000 छोराहरू प्राप्त गरेका थिए। यति धेरै छोराहरू आफ्नो साथमा भएपछि उनको घरमा नै एक विशाल सेना तयार भएको थियो। यसको उपयोग गर्दै एक दिन राजा सगरले देवलोकमाथि नै विजय प्राप्त गर्नको लागि एक ठूलो यज्ञ गर्ने निर्णय गरेका थिए। त्यस यज्ञको लागि भनेर तयार गरिएको एक विशेष खालको घोडा एक्कासी हरायो। त्यस घोडालाई इन्द्रले चोरेर लुकाएका थिए। सगरले आफ्ना सबै 60,000 पुत्रहरूलाई घोडाको खोजीको लागि चारै दिशामा पठाए। उनीहरूले खोज्दा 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 अन्त्यमा उक्त घोडा पाताल लोकमा पाए, जुन एक ऋषिको नजिकै बाँधिएको अवस्थामा थियो। ती सगरका पुत्रहरूले त्यस घोडालाई तिनै ऋषिले चोरेको हुनुपर्छ भन्ने सोचे र उनीहरूले ती ऋषिलाई घोर अपमान गर्न थाले। लामो समयदेखि तपस्यामा लीन भएका ती ऋषिले ती सगर पुत्रहरूको अपमानपछि आफ्नो आँखा खोले। हजारौं वर्षसम्म बन्द रहेको आँखा खोल्दा उनको आँखाबाट एक भयंकर ठूलो क्रोधाग्नि निस्कियो, जसको प्रभावले सगरका सबै 60,000 जना छोराहरू जलेर त्यही भस्म भए। ती 60,000 सगरका छोराहरूको अन्तिम संस्कार पनि गरिएन अनि उनीहरूको आत्मा भूत बनेर घुम्न थाले। किनकि त्यस बेलामा एक राक्षसले आर्यामालाई थुनेर राखेको थियो। भएको के थियो भने त्यस समयमा एउटा राक्षस रहेछ जसलाई उटपटाङ काम गर्न खुब रमाइलो लाग्ने। उसले चाहिने नचाहिने काम गरेर मान्छेहरूलाई त दुःख दिएकै थियो, तर एक दिन कति धेरै मान्छेलाई मात्र दुःख दिइराख्ने, आज त अब केही नयाँ कुरा गरौं भन्ने त्यो राक्षसले सोचेछ। त्यसैले उसले जिउँदो मान्छेलाई मात्रै दुःख दिन छोडेर अब मरेको मान्छेलाई पनि दुःख दिउँ भनेर उपाय सोच्न थालेको रहेछ। मान्छे मरेपछि उसको आत्मा स्वर्ग कताबाट जाने भनेर देखाउन एउटा देवता थिए आर्यमा। ती पिता पुर्खाका देवता आर्यमा स्वर्ग जाने बाटोमा बसेर यो बाटो गयो भने स्वर्ग पुगिन्छ भनेर बाटो देखाउने काम गर्दथे। त्यस राक्षसले तिनै आर्यमा देवतालाई ल्याएर कैद गरेर राखिदियो। त्यसपछि जति पनि मान्छेहरू मरे तिनीहरूले स्वर्ग जाने बाटो नै देखेनन्। त्यसैले ती मृत आत्माहरू यताउता सर्वत्र भट्किरहे। ती आत्माहरूको त्यस्तो बिजोग अवस्था पारेर त्यो राक्षस भने अट्टहास गरेर बस्ने गर्दथ्यो। त्यही बेला सगर राजाका 60,000 छोराहरू भस्म भएका थिए। त्यसैले ती सबै भूत बनेर भौतारिन थाले। यो सबै समस्याको ज्ञात भएपछि सगरका अर्का एक पुत्र अंशुमानले आत्माको मुक्तिको प्रयास पनि गरे, तर उनी सफल हुन सकेनन्। त्यसपछि अंशुमनको पुत्र दिलीपले पनि यसको प्रयास गरेका थिए, तर अंशुमन र दिलीप दुवैले केही गर्न सकेनन्। अनि दिलीपको दोस्रो पत्नीका छोरा भगीरथ थिए। उनले तिनै भड्किरहेका आत्माहरूको उद्धारको निम्ति अन्तिम संस्कार गर्ने निर्णय गरेका थिए। त्यसको लागि गंगा पनि चाहिने हुनाले उनले गंगालाई पृथ्वीमा ल्याउने प्रण गरेका थिए। गंगालाई पृथ्वीमा ल्याउनको लागि भगीरथले ब्रह्माको घोर तपस्या गरे। ब्रह्मा प्रसन्न भएर प्रकट भएर भगीरथलाई आशीर्वाद माग्न भने। भगीरथले गंगालाई पृथ्वीमा पठाउनको लागि अनुरोध गरे। त्यसपछि ब्रह्माले गंगालाई पृथ्वीमा गएर त्यसपछि पातालमा जाने आदेश दिए। ब्रह्माको यो कुरा सुनेर गंगाले भनिन्, हे ब्रह्म, म यति उचाइबाट तल पृथ्वीमा झर्दा त पृथ्वीले यो वेग सहन मुस्किल हुन्छ।
त्यसपछि भगीरथले भगवान शिवलाई निवेदन गरेर उनका जटाहरू खुला गरेर गंगाको बेगलाई रोकिदिएर एक छेउ मात्रै बग्न दिनको लागि अनुरोध गरे। जब शिवजीले जटा खोलिदिए त्यसबाट गंगाको अविरल धारा पृथ्वीमा प्रवाहित हुन थाल्यो। त्यसपछि भगीरथ अघि अघि अनि गंगा उनको पछि पछि बग्न थालिन्। यसरी पवित्र गंगा पृथ्वीमा बग्न थालिन् र पृथ्वीवासीहरूका लागि धेरै नै श्रद्धाको केन्द्र बनेकी थिइन्। पुराणहरूका अनुसार गंगालाई स्वर्गमा मन्दाकिनी र पातलमा भागीरथी भनेर भनिन्छ। त्यस्तै अर्को एक कथा अनुसार राजा शान्तनु र गंगाको विवाह भएको र उनीहरूबाट 8 पुत्रहरूको जन्म भएको प्रसंग पनि महाभारतमा उल्लेख भएको छ। जब गंगा देवी कपिल मुनिको आश्रममा पुगेकी थिइन् उनले अति नै मनमोहक र विशाल शीघ्र अनि सरल सगरलाई देखिन्। पहिलो देखाइमा नै उनको मन सगरले मोहित पारे। तर जब गंगा सगरको समीपमा पुगिन् उनको मन अति नै चिसो र अशान्त भएको भेटिन्। गंगाले सोधिन्, हे सगर, तिमी यति राम्रो यति मनमोहक भएर पनि तिम्रो मन किन यस्तो अधैर्य छ? सगरले भने, हे गंगे, मलाई मेरा 60,000 छोराहरूको चिन्ताले सताइरहेको छ। गंगाले सोधिन्, खै कहाँ छन् त ती 60,000 छोराहरू? सगरले भने, ती त सबै मरिसके। अचम्मित हुँदै गंगाले सोधिन्, मरिसकेपछि त सबै चिन्ताको अन्त्य हुन्छ, उनीहरूले मुक्ति पाउँछन्, त्यसमा पनि के चिन्ताको कुरा रह्यो र? सगरले भने, त्यसो होइन, मेरा छोराहरू त्यही मुक्ति नै प्राप्त गर्न सकेका छैनन्, उनीहरूको आत्मा यता र उता भड्किरहेको छ। सगरको कुरा सुनेर गंगाले सोधिन्, त्यस्तो कसरी भयो त? तर सगरलाई त्यो बारेमा धेरै थाहा थिएन। यस्तो अनौठो कुरा सुनेर गंगालाई पनि अति नै चिन्ता लाग्यो। त्यसैले उनले श्रीहरिको प्रार्थना गरेर यो सबै कुराको जड थाहा पाउने प्रयत्न गरिन्। गंगाजीको प्रार्थना सुनेर भगवान विष्णु प्रकट भएर गंगाजीलाई वरदान माग्न भने। गंगाजीले सगरका 60,000 छोराहरूको आत्मा किन भड्किरहेको छ र उनीहरूको मुक्तिको लागि के उपाय छ होला भनेर प्रश्न गरिन्। भगवान विष्णुले आफू स्वर्गलोकबाट झरेर गंगा किनारसम्म आएको बाटोतिर देखाउँदै भने, ऊ हेर, त्यो भर्याङ देखिएको छ नि, ती सबैको पूजा अर्चना गरेर यो बाटो देखाइदियो, तिनीहरू सबैको उद्धार हुनेछ। साँच्चै नै भगवान विष्णु स्वर्गलोकबाट झर्दै गरेको ठाउँमा सुनै सुनको भर्याङ बनेको रहेछ। यसरी स्वर्ण भर्याङबाट भगवान विष्णु गंगा किनारमा उत्रेको त्यही दिन माघको संक्रान्ति थियो भनेर भन्ने विश्वास रहेको छ। यसरी माघको संक्रान्तिको दिन देवताहरू पृथ्वीमा आइपुग्छन् र गंगालाई मुक्तिको बाटो समेत देखाइदिन्छन् भन्ने जनविश्वास रहेको छ। यो थियो माघे संक्रान्तिको पौराणिक कथा। एक दिन देवी गंगा दिन रातको बहावपछि थकित भएर आराम गर्नु भनेर एक सुन्दर युवतीको रूप धारण गरेर नदी किनारमा आराम गरिरहेकी थिइन्। तिनको सौन्दर्यको आभा चारैतिर फैलिरहेको थियो। त्यही बेला गंगा स्नान गर्न भनेर राजा शान्तनु त्यही गंगा किनारमा आइपुगेका थिए। तर त्यहाँ बसिरहेकी ती अलौकिक सुन्दरीलाई देखेपछि राजाले स्नान गर्न आएको नै बिर्से। गंगाको दर्शन पाएर राजा शान्तनु अति नै मोहित हुँदै तिनको सामुन्ने पुगेर प्रश्न सोध्न थाले। हे अलौकिक सुन्दरी, तिमी को हौ र गंगा किनारमा के गरिरहेकी छौ? गंगाले भने, म गंगा हुँ राजन, यहाँ आराम गरिरहेकी छु। शान्तनुले भने, यस्तो ढुङ्गै ढुङ्गाको त्यसमाथि लेउ लागेको किनारमा बस्दा तिम्रो सुन्दरतामा दाग लाग्ला सुन्दरी। महाराजले भने, राजन, म यस्तै ठाउँमा हुर्के बढेकी हुँ, मलाई यस्तै ठाउँ प्यारो लाग्छ। गंगाको यस्तो कुरा सुनेर राजा शान्तनुले भने, हे सुन्दरी, तिमी जस्तो नव यौवनाको वासस्थान त राजदरबारमा हुनुपर्ने हो। हिँड, म तिमीलाई मेरो राजदरबारमा सुख सहलले बस्ने व्यवस्था मिलाउँछु। राजाको यो प्रस्तावले गंगालाई कुनै असर गरेन। उनले भनिन्, राजन, दरबार राजा महाराजा रानी महारानी बस्ने स्थान हो, म जस्तो सर्वसाधारण बस्ने स्थान होइन। राजाको यस्तो प्रस्तावलाई पनि सहजै अस्वीकार गर्दा राजा झन् विक्षिप्त भए। हातमा आइसकेको माछा चिप्लिएर जान लागेको जस्तो उनलाई लाग्यो। अधैर्य हुँदै राजा शान्तनुले भने, हे सुन्दरी, तिमीले तिम्रो रूप र यौवनले मलाई घाइते बनाइदियो। तिम्रो वासस्थान त मेरो मन मुटुमा हुनुपर्ने हो। त्यसैले तिमी प्रतिको मेरो अगाध प्रेमको फलस्वरूप तिमी मेरो पत्नी बन्न लायक छौ। कृपा गरेर मेरो प्रस्ताव स्वीकार गर। तिमीलाई म मेरो राज्य, मेरो धन सम्पत्ति र आवश्यकता परेमा मेरो प्राण पनि अर्पण गर्न तयार छु।
एक्कासी यस्तो प्रेम विह्वल भएका राजा शान्तनु आफ्नो अगाडि उभिएर प्रेमार्चना गरेको देखेर गंगाले भनिन्, हे राजन, मलाई हजुरकी पत्नी हुन स्वीकार छ, तर त्योभन्दा पहिले तपाईले मेरा केही शर्तहरू मान्नुपर्छ। के तपाई ती शर्त मान्न तयार हुनुहुन्छ? प्रेमको सागरमा डुबुल्की लगाएका राजाले कुनै सोच विचार नै नगरी उनका सबै शर्तहरू मान्ने वचन दिए। गंगाले भनिन्, मेरा शर्तहरू यस्ता छन्। अब उपरान्त कसैले पनि मेरो परिचय नसोधुन्। म को हुँ, कुन कुलकी हुँ भन्ने पनि नसोधुन्। अनि मैले जे गरे पनि कसैले नरोकोस्। असल कुरा गरे पनि खराब कुरा गरे पनि जे गरे पनि मलाई कसैले नरोकोस्। अनि मसँग कोही पनि नरिसाओस् र मलाई कसैले गाली पनि नगरोस्। यी मेरा शर्तहरू हुन्। जबसम्म यी शर्तहरूको पालना हुनेछ म तपाईको साथमा नै रहिरहनेछु। शर्त तोडियो भने त्यही क्षण म हजुरलाई छोडेर हिँड्नेछु र कहिल्यै पनि फर्कने छैन। के यो शर्त हजुरलाई स्वीकार छ? राजा शान्तनुले गंगाका शर्तहरू राम्रोसँग सुन्दा पनि नसुनी मन्जुरी दिए। उनले ती शर्तहरू हमेशा पूर्ण रूपले पालना गर्ने वचन पनि दिए। गंगाले राजालाई फेरि पनि शर्त सम्झाइन्। परिचय नसोध्ने, कुनै रोकटोक नगरी पूर्ण स्वतन्त्रता दिने र जेसुकै गरे पनि प्रश्न सोध्न नपाउने। तर राजालाई शर्ततिर ध्यान नै थिएन। उनको ध्यान पूर्ण रूपमा गंगामाथि मात्रै थियो। गंगाले नै राजा शान्तनु स्नान गर्न आएको कुरा सम्झाइन् र उनले नै राजालाई स्नान पनि गराइदिन्। त्यस पश्चात राजा शान्तनुले गंगालाई आफ्नी प्रिय रानी बनाएर राखे। रूपले आकर्षित भएको भए पनि रानी गंगा रूपमा मात्रै नभएर उनको शील स्वभाव, नम्रता र अटल प्रेम देखेर राजा शान्तनु सधैँ मन्त्रमुग्ध भएर रहन थाले। उनीमा एक रानीमा हुनुपर्ने सबै गुणहरू प्रचुर मात्रामा थिए। कुनै कुराको उनमा कमी थिएन। त्यसैले उनलाई कसैले उनको कुल खानदानको बारेमा प्रश्न गर्न आवश्यक नै ठानेनन्। यसरी राजा शान्तनु र गंगाको प्रेम प्रसंग देश देशान्तरमा फैलियो। आफ्नी सुन्दर र सुशील रानीको प्रेममा मग्न भएर रहँदै गर्दा रानी गर्भवती भइन्। रानी गर्भवती भएको खबर सर्वत्र फैलियो। देशमा खुसियाली मनाइयो। रानी गंगाले एक तेजस्वी पुत्रलाई जन्म दिँदा राजा शान्तनु निकै नै खुसी भए। तर अफसोस, राजा शान्तनुले ती पुत्रलाई काखमा लिएर खेलाउन पनि पाएनन्, माया गर्न पनि पाएनन्, किनकि गंगाले ती अबोध नाबालकलाई अति नै निर्दयी पाराले गंगामा लगेर बगाइदिइन्। रानीको यस्तो अनौठो व्यवहारले राजाको मनमा नमिठो चिसो पस्यो। त्यस्तै अलौकिक सुन्दरीको यो कस्तो कुरूप र निष्ठुरी मन होला भनेर उनी तीनछक परे। आफैले 9 महिना पेटमा पालेको, प्रसव पीडा सहेर जन्माएको आफ्नै नाबालक छोरालाई यस्तो निर्दयी पाराले कुन चाहिँ आमाले खोलामा बगाउन सक्छन्? यी कस्ती युवती हुन् भन्दै अनेक तर्कना गर्दै गर्दा रानीले बालकलाई गंगामा बगाएर निसंकोच हाँस्दै मुस्कुराउँदै रातदरबार फर्किन्। राजाले प्रश्न गर्न पनि सकेनन्। त्यस पश्चात पनि रानीको व्यवहारमा भने कुनै पनि परिवर्तन आएन। राजालाई उनले पहिले जस्तै माया गर्थिन्। उनीहरूको व्यवहारमा कुनै परिवर्तन भएन। बालक जन्मे नजन्मेको पत्तै भएन। त्यसको केही समयपछि रानीले फेरि अर्को तेजस्वी छोरालाई जन्म दिइन्। तर अफसोस, दोस्रो छोराको पालामा पनि त्यही घटना त्यसरी नै दोहोरियो। छोरा जन्मने बित्तिकै महारानीले छोरालाई लगेर खोलामा बगाइदिन् अनि निसंकोच हाँस्दै मुस्कुराउँदै दरबार फर्किन्। ती अज्ञात सुन्दरीको यो अनौठो व्यवहारले राजा तीनछक परे। तर बाचाले बाँधिएका हुनाले उनले केही पनि बोल्न सकेनन्। त्यसपछि फेरि राजा र रानी मिलेर खुसी साथ बस्न थाले। रानीले तेस्रो छोरालाई पनि जन्माइन् र फेरि त्यही घटना दोहोरियो। त्यसपछि चौथो छोरो जन्मियो। चौथो छोरामा पनि त्यही घटना दोहोरियो। अनि पाँचौं छोरा, छैटौं छोरा अनि सातौं छोरा पनि जन्मे र रानीले ती सबै छोराहरूलाई खोलामा लगेर बगाइदिन्। रानीको यस्तो अनौठो र पैशाचिक व्यवहारले राजा शान्तनु निकै नै हैरान भए। त्यस्तो अलौकिक सुन्दरीको यस्तो निर्दयी र डरलाग्दो व्यवहार होला भन्ने राजा शान्तनुले सपनामा पनि चिताएका थिएनन्। उनी को हुन्, कहाँबाट आएकी हुन्, उनले के चाहन्छन् भन्ने सबै कुराबाट राजा शान्तनु बेखबर थिए। उनको मनमा अनेकन प्रश्न उठे पनि उनले प्रश्न भने सोध्न सक्दैनथे। अनि यी सबै दुर्घटनापछि रानीको राजाप्रतिको प्रेम र समर्पणमा कुनै पनि कमी भने आएको थिएन। उनको राजाप्रतिको प्रेमाभाव जस्ताको तस्तै रहेको थियो। बाचा बन्धनमा बाँधिएका राजालाई भने बेला बेलामा बेचैनीले सताउँथ्यो। अनगिन्ती प्रश्नहरूको भीडले उनलाई ललकारी रहन्थ्यो। बाचा अनुसार न त उनले प्रश्न गर्न पाउँथे, न त रिस देखाउने नै।
राजा ठूलो धर्म संकटबाट गुजिरहेका थिए। त्यही बेला गंगाले 8औं पुत्रलाई जन्म दिइन् र पहिला जस्तै ती पुत्र पनि जन्मने बित्तिकै उनले गंगामा बगाउन भनेर गंगा किनारतर्फ लागिन्। आफ्नो 8औं पुत्रको पनि हत्या हुन लाग्दा राजा शान्तनुको धैर्यको बाँध फुट्यो। उनलाई असह्य भयो। उनी दौड्दै गंगाको पछि पछि गए गंगालाई रोक्न भनेर। उनले आफूभित्रको रिस र आवेगलाई नियन्त्रण गर्दै भने, हे रानी, तिमी सबै कुरामा अति नै प्रिय र सुशील छौ, तर तिमीमा आफ्नै पुत्रप्रति चाहिँ किन यस्तो वितृष्णा? तिमीले हाम्रा पुत्रहरूलाई किन बिना कारण मारिरहेकी छौ? यस्तो घृणित काम तिमीलाई पटक्कै पनि सुहाएन। राजाले आफ्नो रिसमाथि शालीनताको जलप लगाएर त्यसरी भनेको भनाइ सुनेर गंगा मनमा नै मुस्कुराइन्, तर बाहिर चाहिँ रिसाएको जस्तो नाटक गरिन्। हे राजन, तपाईले आफ्नो वचन बिर्सनु भयो? तपाईलाई आफ्नो पुत्रसँग मात्रै लगाव रहेछ, मसँग भने फिट्टिकै लगाव रहेनछ। तपाईलाई मसँग गरेको बाचाको पनि प्रभाव भएन, होइन? अब म यस अघि गरेको शर्त अनुसार हजुरसँग बस्न सक्दिन, अनि म यो छोरालाई नदीमा पनि फ्याँक्ने छैन। राजा शान्तनुलाई सदाको लागि छोडेर जानुभन्दा अघि गंगाले आफ्नो परिचय दिँदै भनिन्, हे राजन, म ऋषि मुनिहरूले गुणगान गाउने गंगा हुँ। जुन जुन बालकहरूलाई मैले गंगामा बगाइदिए ती 7 बसु थिए। महर्षि वशिष्ठले यी 8 बसुलाई मर्त्यलोकमा जन्म लिनु भनेर श्राप दिएका थिए। ती बसुहरूले मसँग आफ्नो आमा बनिदिन अनुरोध गरेका थिए। उनीहरूकै इच्छा अनुसार मैले उनीहरूलाई नदीमा बगाइदिएकी हुँ। उनीहरूलाई मर्त्यलोकमा लामो समय बस्न मन थिएन। उनीहरूको इच्छा अनुरूप नै मैले बसुहरूलाई जन्म दिएकी हुँ। त्यसको लागि मैले हजुरलाई लोभ्याएर उनीहरूको पिता बनाएकी हुँ। त्यसैले बसुहरू भाग्यशाली भए, तपाईँ जस्तो यशस्वी राजाका पुत्र भएर जन्म लिन पाएकोले। अनि हजुर पनि भाग्यशाली हुनुभयो, किनकि हजुरले पनि 8 बसुहरूलाई जन्म दिनुभयो। यी 8औं बालकलाई म केही दिन पाल्नेछु, अनि हुर्किएपछि पुरस्कारको रूपमा हजुरलाई नै सुम्पिदिनेछु। यति भनेर गंगाले नवजात बालकलाई साथमै लिएर राजा शान्तनुसँग बिदा भइन्। महाभारतको कथामा यी गंगा पुत्र भीष्मको ठूलो बखान रहेको छ। देवता र दानवको टोली मिलेर समुद्र मन्थन गर्दा निस्केको विषले संसार नै ध्वस्त बनाउन लाग्दा भगवान शिवले त्यो विष स्वाट्टै पिदिए। यसरी उनले संसारको बचाउ गरेका थिए। तर त्यस विषले शिवलाई भने सताउन थाल्यो, पोल्न थाल्यो। विष पिएपछि उनको घाँटी विषको प्रभावको कारणले नीलो रङको भयो। त्यसैले त्यस बेलादेखि महादेव शिवलाई नीलकण्ठ अर्थात् नीलो घाँटी भएको देवता भनेर भन्न थालिएको हो। विषको प्रभावले आत्तिएका नीलकण्ठ के गरौं र कसो गरौं भन्दै यता र उता हिँड्न थाले। नीलकण्ठको त्यो अत्यास देखेर देवता र दानवहरू हेरेको हेरे भए, किनकि त्यहाँ कसैले केही गर्न सक्ने कुरा पनि थिएन। यस्तोमा नीलकण्ठले सोचे, यो जलन कम गर्न त कुनै चिसो ठाउँमा पो जानुपर्छ। यो जलन त्यत्तिकै कम हुँदैन। चिसो भन्ने बित्तिकै उनलाई हिमालयको याद आयो र त्यसैले नीलकण्ठ धङधङाउँदै उकालो दौडे चिसो हिमालयको खोजीमा। हतार हतार धर्मर धर्मर गर्दै उकालो हिँडिरहेका शिवजीलाई बाटोमा परशुराम ऋषिले देखे। नीलो घाँटी समातेर ठूलो पीडामा उकालो हिँडिरहेका नीलकण्ठलाई देख्ने बित्तिकै परशुरामले बिन्ती गर्दै भने, हे देवादिदेव महादेव, हजुर निकै पीडामा हुनुहुन्छ जस्तो देखिन्छ। यो पीडा कम गर्न मैले केही सहयोग गर्न सक्छु भने बिन्ती होस्। नीलकण्ठले भने, चिसो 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 भन्दै उकालोतिर दौडिए। यो सुनेर परशुरामलाई थाहा भयो कि शिवजीलाई सक्दो छिटो हिमालय पर्वतमा पुर्याउनु पर्छ। त्यसैले उनले आफ्नो हतियार बन्चरो निकालेर जमिनमा बजारे। त्यसरी बजार्ने बित्तिकै जमिन अग्लन थाल्यो। छिटो छिटो हिँडिरहेका शिवजी एकैछिनमा हिउँ परिरहेको एउटा अग्लो पहाड भएको ठाउँमा पुगे। अग्लो पहाडको टुप्पामा पुगेका शिवजीको चारैतिर हिउँ पर्न थालेपछि उनी खुसी भए। खुसीले रमाएका शिवजी भुइँमा डङरङ्ग ढले र हिउँमा लडीबुडी खेल्न थाले। तर उनी ढल्दा त्यहाँ एउटा गहिरो खाडल पो बन्यो। शिवजीलाई बिस्तारै हिउँले छोप्दै गरे पनि उनी भित्रको छटपटाहटमा भने अलिकति पनि कम भएको थिएन। जलन भित्र भइरहेको थियो अनि हिउँ भने बाहिर बाहिर मात्रै बिस्तारै बिस्तारै परिरहेको थियो। एकैछिनमा परशुराम पनि आफ्नो बन्चरो बोकेर हस्याङ फस्याङ गर्दै त्यही आइपुगे। चिसो हिउँ परिरहेको अनि भुइँमा लडिरहेका शिवजी छटपटाइरहँदा उनी ढलेको ठाउँमा खाल्टो झन्झन ठुलो भइरहेको थियो।
यो दृश्य देखेर परशुराम आत्तिए। उनले शिवजीलाई झन बढी गाह्रो पो भएछ कि भन्ने ठाने। त्यसको लागि चिसो पानी नै उपयुक्त हुन्छ भन्ने ठानेर त्यही नजिकै उनले आफ्नो बन्चरो बजारे। बन्चरोले बनाएको दाग भएको ठाउँबाट पानीको एउटा ठूलो मूल फुट्यो। त्यो पानीको धारा सिधै शिवजीको घाँटीमा पर्न थाल्यो। आगोमा रातो हुने गरेर तातेको फलामे तावामा पानी खनाए जस्तै भयो। त्यस पानीको धारो पनि शिवजीको घाँटीमा पर्ने बित्तिकै च्वार्र गर्दै बाफ बनेर उड्न थाल्यो। हिउँले असर नगरेको अनि पानी पनि बाफ बनेर उडेको देखेर परशुरामले शिवजीलाई बिन्ती गरे, महादेव, यो चिसो पानीले पनि हजुरलाई आराम भएन जस्तो छ। शिवजीले भने, यो पानीले मलाई आराम भइरहेको छ। नयाँ उत्पत्ति भएको पानी भएको हुनाले अलि चटपट र उच्छृङ्खल भएको हो। गंगा जस्तो शील शान्त हुन सिकाउन तिमीले गंगाजीको पानी ल्याएर यसलाई पनि पवित्र बनाइदेऊ, अनि त्यसपछि सबै कुरा ठिक हुन्छ। महादेवको आज्ञा पाउने बित्तिकै परशुराम त्यहाँबाट वायु वेगमा गंगाजीको पानी लिन पुगे। त्यहाँ पुगेर उनले गंगाजीको पानी घैँटोमा भरेर आफ्नो बन्चाराको बिडमा झुन्ड्याएर फेरि वायु वेगमा शिवजी लडिरहेको ठाउँमा आइपुगे। त्यस बेलासम्म पनि पानी जम्मा भएको थिएन। सबै पानी आकाशमा बादल बनेर झुन्डिरहेको थियो। परशुरामले गंगाको पानी त्यहाँ खनाइदिए। त्यस लगत्तै पानी त्यहाँ जम्मा हुन थाल्यो। शिवजीलाई विषको जलन पनि कम हुन थाल्यो। यसरी परशुरामले बन्चरो हानेर फुटाएको मूलबाट निस्किएको पानीले शिवजीको सम्पूर्ण शरीरलाई शीतलता प्रदान गरेपछि शिवजी आफू लडेर छटपटाउँदा बनेको त्यस विशाल खाल्डोमा नै सुतिरहे। अनि त्यो विशाल खाल्डो पुरै चिसो पानीले भरियो। त्यहाँ लडेका शिवजी त्यस चिसो कुण्डमा डुबेर शान्त भएर आराम गरेर बसे। शिवजी यो परमानन्दमा डुबेर त्यही निदाए। यसरी दिव्य 1000 वर्ष निदाएर बिउजेपछि शिवजीले त्यस कुण्डको पानीलाई गंगाजीमा मिसाउन भनेर आफ्नो त्रिशूलले त्यस कुण्डबाट एउटा गोरेटो कोरे। यसरी त्यस कुण्डको पानी गंगाजीमा लगेर मिसाउँदा बनेको नदीलाई आजकाल त्रिशूली भनेर भनिन्छ। त्रिशूलले बनेको हुनाले त्रिशूली भनेर भनिन्छ भने विषको कारणले शिवजी छटपटाउँदा बनेको कुण्डलाई आजकाल गोसाई कुण्ड भनेर भनिन्छ भन्ने किम्वदन्ती रहेको छ। यदि तपाईले अरु यस्तै कथाहरू सुन्नुभएको छ भने कृपया कमेन्टमा भनिदिनु होला। धन्यवाद।